नमस्कार सबैजनालाई। आज फेरि पनि म कम्प्युटरको अर्को क्लास लिएर आएको छु र आज चाहिँ हामी डेटाबेस अनि डेटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा डिस्कस गर्नेछौँ। सो हिजो हामीले कम्प्युटर नेटवर्क अनि सँगसँगै इन्टरनेटको बारेमा पनि डिस्कस गरिसकेको छौँ र तपाईहरुलाई हैन मैले नोट्स पनि यता अफिसमा पठाइसकेको छु। सो सायद अब तपाईहरुले पनि पाइसक्नु भयो होला या पाउनुहुन्छ अब। ओके, एनीवे अब डेटाबेस भनेको है हामीले फर्स्टमा डेटाबेस अनि डीबीएमएस बुझ्नको लागि चाहिँ फर्स्टमा जान्नुपर्ने दुई तीनवटा टर्महरु हुन्छ। सो डेटाबेस त्यस्तै त्यो भन्दा अगाडि हामीले डेटा भनेको के हो बुझ्नुपर्छ र त्यो पछाडी अर्को टर्म आउँछ डीबीएमएस। सो यो तीनटा डिफरेन्ट टर्महरु हो हैन। सो अब फर्स्टमा हामीले कम्प्युटरमा हैन जहिले पनि के भनेको छ, कम्प्युटरमा दिने जुन इनपुट हुन्छ त्यसलाई डेटा भनिन्छ हैन। इनपुट र आउटपुट नर्मली के हुन्छ, इनपुट अनि आउटपुट कम्प्युटरमा हैन भइरहने प्रोसेसहरु हुन्छ हैन। सो डेटा भनेको नर्मली के हो भन्दा कम्प्युटरलाई दिने इनपुट हो र डेटा भनेको चाहिँ के हुन्छ भने यो चाहिँ र फ्याक्ट्सहरु हुन्छ डेटामा। डेटामा जहिले पनि र फ्याक्ट्सहरु हुन्छ। र फ्याक्ट्स भनेको चाहिँ के हो भन्दा त्यसको स्पेसिफिक मिनिङ हुँदैन। हेर्नुस्, र फ्याक्ट्सको कुनै स्पेसिफिक मिनिङ हुँदैन हैन। र फ्याक्ट्सको स्पेसिफिक मिनिङ हुँदैन र यो कम्प्युटरमा चाहिँ इनपुटको रूपमा दिने हो। अब कम्प्युटरले के गर्छ, प्रोसेसर युज गरेर त्यसलाई के गर्छ, आउटपुटमा कन्भर्ट गर्छ। सो यो तपाईहरुलाई एक्स्ट्रा नलेज हैन। कम्प्युटरले जहिले पनि काम गर्दा आईपीओ साइकलमा काम गर्छ। इनपुट, प्रोसेस अनि आउटपुट। इनपुटमा जहिले पनि कम्प्युटरले डेटालाई लिन्छ, त्यसलाई प्रोसेसर अनि सफ्टवेयर युज गरेर प्रोसेस गर्छ र फाइनल्ली त्योबाट के बन्छ, आउटपुट बन्छ। सो आईपीओ साइकल भन्ने बित्तिकै इनपुट, प्रोसेस एन्ड आउटपुट साइकल हैन। यो तीनटा चाहिँ आई भनेको इनपुट, पी भनेको प्रोसेस र ओ भनेको के हो, आउटपुट साइकल हो। सो इनपुट कम्प्युटरमा दिने इनपुटलाई डेटा भनिन्छ र यो चाहिँ के हुन्छ, इट डज नट ह्याभ एनी मिनिङ। डेटाको कुनै मिनिङ हुँदैन। मैले इन्ट्रानेट र एक्स्ट्रानेटको बारेमा अस्ति तपाईहरुलाई ल्यान, म्यान र व्यान डिस्कस गर्दा सँगसँगै डिस्कस गरेको थियौ नि हैन। हामीले ल्यानलाई चाहिँ हैन लोकल एरियामा युज गर्न मिल्छ, ल्यान चाहिँ विदिन द अर्गनाइजेसन हुन्छ अनि त्यो भनेकै इन्ट्रानेट हो भनेर मैले त्यति बेला तपाईहरुलाई टच गराइदिएको थिएँ नि। अब त्यो हामीले पुरै डिटेलमा गइराख्नु पर्दैन। हेर्नुस्, त्यस्तै एक्स्ट्रानेट भनेको मैले तपाईहरुलाई हैन म्यानसँग जोडेर, मेट्रोपोलिटन एरिया नेटवर्कसँग जोडेर त्यो कुरा पनि भनिदिसकेको छु। ओके, सो आईपीओ साइकल भनेको इनपुट, प्रोसेस अनि आउटपुट साइकल हो। सो आई भनेको इनपुट, इनपुट भन्ने बित्तिकै के हो, कम्प्युटरले लिने र डेटा। सो डेटाहरु भनेको चाहिँ के रहेछ, दे आर द र फ्याक्ट्स र डेटालाई कम्प्युटरले केमा कन्भर्ट गरेको हुन्छ, इन्फर्मेसनमा कन्भर्ट गर्छ। कम्प्युटरबाट निस्किने आउटपुट चाहिँ जहिले पनि इन्फर्मेसन हुन्छ। डेटाको स्पेसिफिक मिनिङ केही पनि हुँदैन र डेटाको स्पेसिफिक मिनिङ केही पनि हुँदैन तर इन्फर्मेसनको के हुन्छ, स्पेसिफिक मिनिङ हुन्छ। ओके, सो अब अर्को टर्म आयो डेटाबेस। सो डेटाबेस भनेको हैन कलेक्सन अफ सिमिलर काइन्ड्स अफ डेटा हैन। डेटाहरुको कम्बिनेसनलाई के भन्छ, दैट इज कॉल्ड एज डेटाबेस। डेटाबेस भनेको कलेक्सन अफ सिमिलर काइन्ड्स अफ डेटा, दैट इज कॉल्ड एज डेटाबेस। एकै खालको डेटाहरु मिलेर के बनेको हुन्छ, डेटाबेस बनेको हुन्छ। जस्तो अटेन्डेन्स रजिस्टर हेर्नुस् हैन, यदि तपाईहरु कलेज
जानुहुन्छ अथवा इभन जबमा जानुहुन्छ भने हामीहरूले म्यानुअल अटेन्डेन्स पनि गर्नुपर्ने हुन्छ अथवा इभन हामीले थम्ब प्रिन्ट युज गर्यो अथवा इभन कार्ड युज गरेको छ स्मार्ट कार्डबाट अटेन्डेन्स गरेको छ भने पनि त्यो रेकर्ड चाहिँ इलेक्ट्रोनिकल्ली अथवा डिजिटल्ली कहीँ गएर बसेको हुन्छ क्या सो डेटाबेसमा चाहिँ के हुन्छ सिमिलर काइन्ड्स अफ डेटाहरू मिलेर डेटाबेस बनेको हुन्छ जस्तो एटेन्डेन्स रेजिस्टरलाई एउटा डेटाबेस भन्न सकिन्छ त्यस्तै टेलिफोन डाइरेक्टरी हैन जति पनि हैन नेपालभरि अथवा इभन वर्ल्डभरिको फोन नम्बरहरूको कलेक्सन तपाईले हैन स्टोर गरेर राख्नु भयो भने त्यो पनि एउटा डेटाबेस भयो सो डेटाबेसमा जहिले पनि के हुन्छ सिमिलर काइन्ड्स अफ डेटाहरू के गरेको हुन्छ स्टोर गरेर राखिएको हुन्छ ओके नाउ अब अर्को टर्म आयो डीबीएमएस अब नर्मल्ली हामी डेटाबेस र डीबीएमएस मा झुक्किने हुन्छ त्यो टाइप्स को कुरा अहिले आउँछ है पहिला हामी यो टर्महरु पहिला बुझौं यसमा के चीजहरु हुन्छ एलिमेन्ट्सहरु बुझौं अनि फाइनल्ली हामी त्यसको टाइप्स मा पनि जान्छौं ओके सो डीबीएमएस भनेको चाहिँ यो चाहिँ सफ्टवेयर हो फेरि हेर्नुस् डीबीएमएस इज द सफ्टवेयर अब सफ्टवेयर पनि कस्तो खालको सफ्टवेयर भन्दा एप्लिकेसन सफ्टवेयर हो र यसले के काम गर्छ इट इज युज्ड टु enter, edit, process, manage, retrieve records from the database. So, database management system bhaneko it is the software हैन database management system अथवा DBMS भनेको एउटा सफ्टवेयर हो which is used to पहिला इनपुट बाट सुरु गरौं हैन which is used to enter edit view process manage and retrieve records normally रेकर्डहरु स्टोर गर्नु पर्यो हैन तिनीहरुलाई चाहिँ टाइम एन्ड अगेन एडिट गर्नुपर्ने भयो त्यस्तै त्यसलाई के गर्नुपर्ने भयो हैन हामीले कुनै स्पेसिफिक रेकर्डहरु खोज्नु पर्ने भयो त्यसलाई प्रोसेस गर्नुपर्ने भयो भनेको क्याल्कुलेट गर्नुपर्ने भयो इभन म्यानेज गरेर राख्नु पर्ने भयो अनि चाहिएको कुनै रेकर्डहरु चाहिँ हामीले स्पेसिफिक क्राइटेरिया युज गरेर त्यो रेकर्ड निकाल्नु पर्ने भयो यो सबैको लागि चाहिँ कुन सिस्टम युज हुन्छ डेटाबेस म्यानेजमेन्ट सिस्टम युज हुन्छ सो डीबीएमएस को फुल फर्म हुन्छ डेटाबेस म्यानेजमेन्ट सिस्टम र डेटाबेस म्यानेजमेन्ट सिस्टम को मेन काम भनेको जति पनि डेटाहरु हुन्छ इलेक्ट्रोनिक डेटाहरु हुन्छ तिनीहरुलाई सिक्योरली स्टोर गरेर राख्ने हो त्यो चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टम को मेन काम हुन्छ र अघि हामीले भनिसक्यो जति पनि एन्टर भएको डेटाहरु हुन्छ त्यो एन्टर भएको डेटाहरु चाहिँ के हुन्छ भने हैन र फर्ममा हुन्छ र त्यसलाई के गर्ने भयो कम्प्युटरले प्रोसेस गरेर फाइनल रिजल्ट चाहिँ युजरलाई दिने भयो र त्यहाँबाट निस्केको फाइनल रिजल्टलाई चाहिँ के भन्छ भन्दा रिपोर्ट भनेर भन्छ हैन इन्फर्मेसनलाई चाहिँ रिपोर्ट पनि भन्न मिल्छ क्या किनभने त्यो चाहिँ फाइनल रिजल्ट हो त्यो कसले दिन्छ भन्दा कम्प्युटरले प्रोसेस गरेर दिने फाइनल रिजल्ट हो ओके सो अब हेर्नुस् पहिला हैन पहिला के हुन्थ्यो हैन डेटाबेस म्यानेजमेन्ट सिस्टम सबै म्यानुअल हुन्थ्यो म्यानुअल भनेको मान्छेले हैन एउटा अकाउन्ट अथवा रेजिस्टरमा म्यानेज गरेर राखेको हुन्थ्यो तर बिस्तारै के हुन थाल्यो अब त्यो रेकर्डहरु चाहिँ हराउने च्यातिने हैन त्यस्तै अब टाइममा नभेटिने अनि त्यसमा के हुने भयो डेटाहरु चाहिँ हैन डिफरेंट लोकेसनमा बस्दिने एउटै डेटा चाहिँ दुई तीन चोटी एन्टर भइदिने त्यस्तो धेरै प्रब्लमहरु आयो हो त्यति धेरै प्रब्लम आइसकेपछि फाइनली के गरियो अहिलेको इलेक्ट्रोनिक डेटाबेस म्यानेजमेन्ट सिस्टम स्टार्ट भएको हो र अहिलेको इलेक्ट्रोनिक डेटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ के हुन्छ सबै डेटाहरु चाहिँ म्यानेज गरेर स्टोर गरिएको हुन्छ जसले गर्दा यति सजिलै हैन के हुँदैन त्यो डेटाहरु हराउन सक्ने चान्स हुँदैन र सँगसँगै त्यो बढी सिक्योर पनि हुन्छ ओके
सो अघि मैले भने पहिलाको डेटाहरू जुन चाहिँ के हुन्थ्यो छिटो हराउन सक्ने डरहरू थियो हैन त्यस्तो सिस्टमलाई चाहिँ जुन ओल्डर सिस्टम थियो डेटाहरू राख्ने त्यसलाई चाहिँ के भन्थ्यो भने म्यानुअल रेकर्ड किपिङ सिस्टम भन्थ्यो अथवा त्यसलाई अर्को टर्ममा भन्ने हो भने फ्ल्याट फाइल प्रोसेसिङ सिस्टम पनि भन्थ्यो फ्ल्याट फाइल प्रोसेसिङ सिस्टम अब हेर्नुस् फ्ल्याट फाइल प्रोसेसिङ सिस्टम भनेको के हो हैन फ्ल्याट फाइल प्रोसेसिङ सिस्टममा चाहिँ सबै रेकर्डहरू के गरिएको हुन्छ म्यानुअल्ली अथवा मान्छेले एन्टर गरेको हुन्छ त्यसले गर्दा यसमा धेरै प्रब्लमहरू आयो अब कस्तो कस्तो प्रब्लम आयो त पहिला प्रब्लमहरू हेरौँ है त लिमिटेसन्सहरू हेरौँ यसको अब नर्मल्ली यसमा आएको प्रब्लमहरू हेर्नुहुन्छ भने हैन आइसोलेटेड डेटा भनेको के हो भन्दा नर्मल्ली डेटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ हैन जति पनि डेटाहरू स्टोर भएको हुन्छ त्यो एक अर्कोसँग लिंक हुनुपर्छ क्या यदि लिंक भएन भने फाइनल्ली त्यसलाई प्रोसेस गर्न त्यसलाई म्यानेज गर्न गाह्रो हुन्छ हेर्नुस् तर फ्ल्याट फाइल प्रोसेसिङ सिस्टममा चाहिँ डेटाहरू आइसोलेटेड भयो जस्तो हैन तपाईले 5 जनाको रेकर्ड राख्नु भयो म्यानुअल्ली अब तपाईलाई दुई तीन दिन पछाडी त्यो 5 जना मध्ये कसैको नाम लिएर सोध्यो भने अब के हुन्छ तपाईलाई त्यो फाइन्ड आउट गर्ने गाह्रो पर्छ क्या जबसम्म तपाईले त्यो फाइल हेर्नुहुन्न तबसम्म तपाईले के गर्न सक्नुहुन्न इजिली त्यो फाइल चाहिँ कसको एन्टर गरेको रेकर्ड कसको एन्टर गरेको थियो भन्ने कुरा बुझ्न गाह्रो हुन्छ हो तपाईहरुले मालपोत हेर्नु भयो हैन इभन अब यातायात कार्यालय हेर्नु भयो भने त्यहाँ सबै के हुन्छ फ्ल्याट फाइल प्रोसेसिङ अहिले मालपोतमा चाहिँ एटलिस्ट उनीहरुले चाहिँ के गरिसकेको छ भने रेकर्ड चाहिँ कम्प्युटराइज गर्न थालिसकेको छ पहिला त त्यो पनि थिएन हेर्नुस् तर अहिले पनि यातायातमा जानुहुन्छ भने स्टिल सेम प्रब्लम छ हैन तपाईले केही चीज हैन रिन्यू गर्न जानु भयो अथवा अरु केही कामको लागि जानु भयो भने अब उनीहरुले त्यो ढड्डा खोज्न थाल्छ के अथवा फाइल खोज्न थाल्छ त्यसले गर्दा कति फाइल त टाइममा नभेटिने हुन्छ हेर्नुस् र कति फाइलहरु के हुन्छ भेटिए पनि च्यातिएको हुन्छ अथवा तपाईको स्पेसिफिक तपाईले जुन हैन डकुमेन्ट तपाईलाई चाहिने थियो त्यो त्यहाँबाट चुट्टिएर हराइसकेको कन्डिसनहरु पनि हुन सक्छ त्यस्तै अर्को प्रब्लम अहिले फेरि हामी डीबीएमएस मा आउँछौं है त्यो अहिले डीबीएमएस चाहिँ हामीले भर्खरै त्यसको इन्ट्रोडक्सन मात्रै पढेको छ अब यो फ्ल्याट फाइलमा प्रब्लम भएरै डीबीएमएस युज गरेको भनेकोले गर्दा फेरि ब्याक टु डीबीएमएस हामी आउँछौं सो नेक्स्ट वान इज हाई डेटा रिडन्डेन्सी सो यहाँ एउटा नयाँ टर्म आयो डेटा रिडन्डेन्सी भनेको हैन डुप्लिकेसी अफ डेटा डुप्लिकेट डेटाहरु एन्टर हुने हैन जस्तो तपाईले हैन 100 जनाको रेकर्ड राख्दै हुनुहुन्छ भने 100 जनाको रेकर्डमा के हुन्छ 50 जना अथवा 70 जनाको रेकर्ड राखिसक्नु भयो अब तपाईलाई माथि कसको रेकर्ड राखे भन्न चाहिँ एकदमै एउटा हेर्नु पर्ने हुन्छ क्या जसले गर्दा एकै जना मान्छेको रेकर्ड चाहिँ के हुने भयो 2-3 चोटी सम्म पनि एन्टर हुन सक्छ त्यो प्रब्लम भइदिन सक्छ हो त्यसलाई के भन्छ भने हाई हैन त्यो प्रोसेसलाई चाहिँ डेटा रिडन्डेन्सी भन्छ क्या एकै जना मान्छेको रेकर्ड चाहिँ 2-3 चोटी सम्म एन्टर हुन सक्ने प्रब्लम हुन सक्छ हैन र के गर्ने भयो अहिलेको डीबीएमएस सिस्टमले चाहिँ यसलाई पनि हटाइदिएको छ जस्तो तपाईले कम्प्युटरमा हैन कुनै फाइलहरु सेभ गर्दै हुनुहुन्छ भने के हुने भयो जबसम्म तपाईले फाइल नेम चेन्ज गर्नुहुन्न नि त्यो एउटै नाममा चाहिँ दुईटा फाइल स्टोर हुनै दिदैन जस्तो तपाईले एबीसी भनेर एउटा सेभ गर्नुभयो अर्को पनि एबीसी मा सेभ गर्नुभयो भने कि क्यापिटल एबीसी गर्दा लिन सक्छ कि हैन भने एबीसी1 एबीसी2 त्यो भनेको के हो भन्दा उले डेटा डुप्लिकेट डेटा बन्न दिदैन क्या हो त्यो चीज चाहिँ म्यानुअलमा एकदमै बढी प्रब्लम थियो र डुप्लिकेट डेटा बन्यो भने पछि के हुन्छ यदि तपाईले डेटा खोज्नु पर्यो भने पनि प्रब्लम आइदिन्छ र इभन एउटा डेटा प्रोसेस भइसकेको हुन्छ अर्को डेटामा प्रोसेस नभएको देखिन्छ त्यसले गर्दा पनि प्रब्लम आउँछ सो फाइनल्ली के हुने भयो
डेटाबेस म्यानेजमेन्ट सिस्टम हो है, डेटाबेस म्यानेजमेन्ट सिस्टम। ओके, सो त्यस्तै अर्को हुन्छ, द्याट इज नेक्स्ट वान इज डेटा इनफ्लेक्सिबिलिटी। इनफ्लेक्सिबिलिटी भनेको डेटा फ्लेक्सिबल हुँदैन, त्यहाँ युज गरिएको डेटालाई चाहिँ हैन डिफ्रेन्ट लोकेसनमा लगेर युज गर्न मिल्दैन, अथवा तपाईले तुरुन्तै चेन्ज गर्नुपर्ने कन्डिसन आयो भने अब तपाईले त्यो डेटा कम्प्लिटली हटाएर फेरि अर्को ठाउँमा मेन्टेन गर्नुपर्ने हुन्छ, अथवा त्यसलाई कोर्नु पर्ने हुन्छ, अथवा तपाईले बीचमा कुनै डेटा राख्नु भएको थियो भने त अब के हुन्छ, तपाईले इभन नम्बरिङ पुरै अर्डरै चेन्ज गर्नुपर्ने प्रब्लम आइदिन्छ। सो डेटा इनफ्लेक्सिबिलिटी भनेको डेटा त्यहाँ युज गरिएको डेटा फ्ल्याट फाइल प्रोसेसिङमा युज गरिएको डेटा चाहिँ इनफ्लेक्सिबल हुन्थ्यो क्या, एकचोटि लेखेपछि सक्यो। हेर्नुस्, अब कि त्यसलाई च्यातेर फ्याल्नु पर्यो हैन, नयाँ बनाउनु पर्यो कि होइन भने कोर्मेट गर्नु पर्यो। अब फेरि अर्को प्रब्लम के भयो भन्दा यदि तपाईले कोरेर लास्टमा लेख्छु भन्नुभयो भने पनि अब सिरियल नम्बरमा प्रब्लम आउने भयो। सो म्यानुअल डेटा किपिङ सिस्टममा चाहिँ त्यो पनि अर्को प्रब्लम हो। त्यस्तै अर्को प्रब्लम हुन्छ concurrent access problem। concurrent access problem यो भनेको के हो भन्दा एकैचोटि हैन, सपोज तपाईले मालपोतमा गएर हैन, तपाईले चाहिँ ललितपुरको अथवा काठमाडौँको कुनै एउटा स्पेसिफिक एउटा वार्डको चाहिँ फाइल लिनु भएको छ, रेजिस्टर लिनु भएको छ अरे। अब अर्को मान्छे त्यही टाइममा आइपुग्यो, उसलाई त्यही रेजिस्टर चाहियो भने अब उसले एक्सेस पाउँदैन क्या। तर यदि तपाई डीबीएमएस को थ्रुबाट कम्प्युटरबाट युज गर्दै हुनुहुन्छ भने त्यो पनि प्रब्लम नहुने भयो हैन। कन्करेन्ट एक्सेस प्रब्लम भनेको एउटै डेटा चाहिँ दुई जनाले हेर्न नमिल्ने भयो क्या एउटै टाइममा। इभन अब बैंकहरुमा पनि यो सिस्टम युज भयो। जस्तो तपाईले एस बाट स्टार्ट भएको चाहिँ कुनै कस्टमरको रेकर्ड हेर्नको लागि त्यो एस सँग रिलेटेड सबै फाइलहरु अथवा सबै रेजिस्टरहरु आफूले राख्नु भएको छ। अब अर्को कोही कसैलाई फेरि त्यही चाहिने भयो भने त्यतिबेला अब के हुन्छ हैन, यो कन्करेन्ट एक्सेस प्रब्लम आइदिन्छ। भनेको एकैचोटी हामीले चाहिँ हैन एउटै फाइल एकजना भन्दा बढी युजरले हेर्न नपाउने प्रब्लम। त्यस्तै नेक्स्ट वान इज सेक्युरिटी प्रब्लम। त्यस्तै अर्को भनेको सेक्युरिटीमा प्रब्लम आयो। अब त्यहाँ भएको डेटाहरु हैन त्यो त कम्प्युटराइज सिस्टममा हुँदैन, त्यसको नर्मली ब्याकअप मेन्टेन गर्नु भएको छैन भने अथवा नर्मली तपाईले हेर्नुस् न अर्गनाइजेसनहरुले सरकारी हैन जति पनि अर्गनाइजेसन छ उनीहरुले म्यानेज गरेर राख्दिएकै हुँदैन। अब म्यानेज गरेर नराख्दिसकेपछि त त्यो जसको पनि एक्सेसमा जाने भयो हेर्नुस् उले त्यहाँको पेजहरु च्यातेर लैजान पनि सक्छ। त्यो पछि अब गभर्नमेन्ट अर्गनाइजेसनको तपाईहरुले ताल देख्नु भएकै छ हैन, मुसाले खाइदिने प्रब्लम पनि हुन्छ कति ठाउँमा जहाँ कम्प्युटराइज भएको छैन त्यो एरियाको कुरा गर्दै छु है म। त्यही भएर नै के आएको हो, कम्प्युटराइज सिस्टम आएको हो। त्यस्तै अब पानीले भिज्ने डर हुन्छ हैन, हो यो सबै चाहिँ के भयो भन्दा सेक्युरिटी प्रब्लम्सहरु भयो। सो दिज वर द लिमिटेशन्स और प्रब्लम्स अफ फ्ल्याट फाइल प्रोसेसिङ सिस्टम। जुन म्यानुअल रेकर्ड किपिङ सिस्टम थियो त्यसको चाहिँ यिनीहरु की प्रब्लमहरु भयो क्या, मेन प्रब्लमहरु भयो। सो यो प्रब्लमलाई हैन सल्भ गर्नको लागि अथवा यो प्रब्लमलाई ओभरकम गर्नको लागि चाहिँ के आएको हो, डीबीएमएस आएको हो अथवा इलेक्ट्रोनिक डेटाबेस म्यानेजमेन्ट सिस्टम आएको हो। र अघि मैले भनिसके डीबीएमएस भनेको के हो, यो चाहिँ एउटा सफ्टवेयर हो हैन। डीबीएमएस भनेको सफ्टवेयर हो। यसले केमा हेल्प गर्छ, यसले डेटाहरु इनपुट गर्न हेल्प गर्छ, त्यस्तै डेटाहरु एडिट गर्नको लागि हेल्प गर्छ, त्यस्तै स्टोर गर्नलाई हेल्प गर्छ, यसले हैन टाइम एन्ड अगेन अपडेट गर्न हेल्प गर्छ, डेटालाई प्रोसेस गर्न हेल्प गर्छ र इभन म्यानेज गर्नको लागि पनि हेल्प गर्छ। सो डीबीएमएस भनेको के रहेछ, यो चाहिँ एउटा सफ्टवेयर रहेछ र यसले ओभरअल डेटा सम्बन्धी सबै कामहरु, DBMS is the database management software which is used to input, edit, store, update, process and manage database. That's what is DBMS system. अघि हामीले पढेको चाहिँ हैन के को लिमिटेसन थियो,
त्यो चाहिँ फ्ल्याट फाइल प्रोसेसिङ सिस्टम। यो चाहिँ म्यानुअल रेकर्ड किपिङ सिस्टमको लिमिटेसनहरु हो। यो लिमिटेसन भएपछि चाहिँ डीबीएमएस आएको हो है। सो यो चाहिँ फ्ल्याट फाइल प्रोसेसिङ सिस्टमको प्रब्लमहरु हो। एकैछिन है। हजुर ए बाबु म क्लासमा छु अहिले, पछि कुरा गरौँ ल। मेरो अझै एकछिन टाइम लाग्छ है। हुन्छ। Okay, so DBMS, Database Management System, it is the software which is used to input, edit, store, update, process and manage database. That is called as Database Management System. Okay, अब हेर्नुस् डेटाबेस म्यानेजमेन्ट सिस्टमको एक्जाम्पलहरु के हो त तपाईहरु नझुक्किनु होला है। फेरि यो चाहिँ डीबीएमएस को लिमिटेसन हैन नि। फेरि यो चाहिँ म्यानुअल रेकर्ड किपिङ सिस्टम, जसलाई चाहिँ फ्ल्याट फाइल प्रोसेसिङ सिस्टम पनि भन्छ, जुन हातले रेकर्ड राख्ने अथवा त्यो ठुलो ठुलो रेजिस्टरहरुमा रेकर्ड राख्ने सिस्टम छ नि हो, त्यसको प्रब्लमहरु हो। सो यो प्रब्लमलाई ओभरकम गर्नको लागि चाहिँ के आएको भन्दा डेटाबेस म्यानेजमेन्ट सिस्टम आएको। आइसोलेटेड डेटा भनेको चाहिँ एउटा डेटा र अर्को डेटा बीचको इन्टरलिंक हुँदैन क्या। डेटाहरु चाहिँ व्हाटएभर यु हैव एन्टर्ड दैट विल बी डिफरेंट क्या हो, त्यो कुरा हो। आइसोलेटेड भनेको छुट्टी हो क्या। जस्तो तपाईको नाममा एउटा कुनै रेकर्ड राखिएको छ हैन, त्यस्तै अब लेट्स से अर्को बी को नाममा पनि त्यो रेकर्ड राखिएको छ अरे। अब के हुने भयो, जब तपाईले त्यो रेकर्ड स्टोर गरेर अब 2-3 दिन पछि हेर्नुहुन्छ नि तपाईले कुन कुन रेकर्ड स्टोर भएको थियो भन्ने नै थाहा हुँदैन। नम्बर 1 मा र नम्बर 2 मा जस्तो तपाईको रेकर्ड खोल्दाखेरि त जस्तो तपाईले कम्प्युटरमा सर्च गर्दाखेरि त एम लेख्नु भयो भने एम सँग रिलेटेड अरु धेरै नामहरु आउँछ नि। तर अब के गर्नु पर्यो, यदि हामीले म्यानुअल डेटा फाइल हैन सिस्टम युज गरेको छ भने चाहिँ अब हामीले एम पनि एउटा एउटा खोज्दै जानु पर्छ क्या। त्यो इन्टरलिंक पनि देखाउँदैन तिनीहरुको बीचमा। सो त्यसलाई चाहिँ आइसोलेटेड भन्छ, छुट्टिएको डेटा हुन्छ यो। ओके, सेक्युरिटी प्रब्लम भन्नु भएको छ। सेक्युरिटी प्रब्लम भनेको अघि मैले भने नि है, जस्तो रेजिस्टर तपाईले रेजिस्टरमा मेन्टेन गर्नु भएको छ। अब त्यो रेजिस्टरको एक्सेस चाहिँ नर्मल कस्टमरहरुलाई भयो भने नर्मल कस्टमरहरुले त के गर्न सक्ने भयो, त्यहाँको पेजहरु च्यातेर लैजान पनि सक्छ हेर्नुस्। अथवा त्यो चाहिँ के हुने भयो, अब धेरै जनाको एक्सेसमा इजिली पुग्यो भने त्यो आफै पनि च्यातिने डर हुन्छ। आफ्टर दैट हैन पानीले भिज्ने डर भयो, अथवा अनअथराइज पर्सनले पनि त्यो डेटाहरु पाउन सक्ने भयो, त्यो पनि अर्को प्रब्लम भयो हैन। सो त्यसले गर्दा चाहिँ डेटा सेक्युरिटीमा प्रब्लम हुन्छ। डेटाहरु भनेको एकदमै इम्पोर्टेन्ट चीज हो हेर्नुस्। यति सजिलै अर्गनाइजेसनले डेटाहरु हैन अरुलाई के गर्नु हुँदैन, फ्ल्याश गर्नु हुँदैन। सो सेक्युरिटी प्रब्लम, जस्तो बेला बेला तपाईहरुले देख्नुहुन्छ नि फेसबुकले चाहिँ आफ्नो युजरको डेटाहरु चाहिँ बेच्यो अथवा यो कम्पनीलाई बेच्यो, डिफरेन्ट एपहरु आइराखेको हुन्छ, ट्रेन्ड चल्छ फेसबुकमा, अनि मान्छेले त्यो युज गर्दिन्छ। त्यो युज गर्ने बित्तिकै उनीहरुले चाहिँ डेटा पनि कलेक्ट गर्दिन्छ क्या। अनि फाइनली त्यसलाई चाहिँ अब डिफरेन्ट पर्पसको लागि युज गर्छ हेर्नुस्। सो डेटा भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो र त्यो चाहिँ के हुनुपर्छ, सेक्युर राख्न सक्नुपर्छ। इनफ्लेक्सिबिलिटी भनेको चाहिँ once you have used the data now you cannot modify that। एकचोटी लेखिसकेको डेटालाई अब तपाईले मोडिफाई गर्ने मिल्दैन क्या। लेखिसकेपछि सक्यो। अब त्यहाँ कोर्मेट गर्नुपर्ने हुन्छ एउटा कुरा। अब कोर्मेट गर्ने बित्तिकै त्यो ओभरअल सिस्टममा प्रब्लम देखिन्छ। अथवा तपाईले के गर्नुपर्ने भयो, त्यो पेजलाई हटाएर फेरि नयाँ पेजमा स्टार्टिङबाट लेख्नु पर्ने हुन्छ। सो त्यो चाहिँ सबै के भयो भन्दा डेटा इनफ्लेक्सिबल भयो क्या। जस्तो तपाईले कम्प्युटराइज डेटाबेसमा राख्नु भएको छ भने जस्ट तपाईले कुन फिल्डमा चेन्ज गर्ने हो त्यो फिल्डमा चाहिँ नयाँ डेटा राखेर अपडेट गरिदिने बित्तिकै काम दिन्छ हो। सो यिनीहरु चाहिँ के भयो भन्दा यो रिजनले गर्दा चाहिँ डेटा इनफ्लेक्सिबल हुन्छ। ओके, या यिनीहरु सबै के हो, फ्ल्याट फाइल प्रोसेसिङ सिस्टमको हैन लिमिटेसनहरु हो। अनि यो प्रब्लमले गर्दा चाहिँ के आयो भन्दा, अनि यो अर्को भनेको तपाईले टाइम कन्ज्युमिङ भनेर पनि लेख्न सक्नुहुन्छ है। टाइम कन्ज्युमिङ, किनभने म्यानुअल रेकर्ड किपिङ सिस्टम भनेको एकदमै बढी टाइम लाग्ने हुन्छ।
सो तपाईले नेक्स्ट लिमिटेसनमा चाहिँ टाइम कन्ज्युमिङ भनेर पनि लेख्न सक्नुहुन्छ। ओके, सो अब डीबीएमएस को एक्जाम्पल भनेको थिएँ मैले। जस्तो डीबीएमएस को एक्जाम्पलमा चाहिँ तपाईले हैन ओराकल भन्न सक्नुहुन्छ, त्यस्तै फक्स प्रो हुन्छ, यो पनि डीबीएमएस को एक्जाम्पल हो। त्यस्तै माइक्रोसफ्ट अफिसमा भएको प्याकेजमा हुने माइक्रोसफ्ट एक्सेस पनि डीबीएमएस हो हैन। त्यस्तै तपाईले अरु एक्जाम्पल खोज्नुहुन्छ भने माइएसक्यूएल भन्ने हुन्छ, यो पनि डीबीएमएस सिस्टम हो। सो यिनीहरु सबै डीबीएमएस को एक्जाम्पलहरु हो। र यो डीबीएमएस चाहिँ हैन हामीले के गर्नुपर्छ, छुट्टै इन्स्टल गर्नुपर्ने हुन्छ। जस्तो ओराकल, फक्स प्रो, माइक्रोसफ्ट एक्सेस चाहिँ अफिस प्याकेजमै हुन्छ, हैन भने अरु चाहिँ हामीले के गर्नुपर्छ, छुट्टै एन्टर के गर्नुपर्छ, कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। र हैन यिनीहरुलाई चाहिँ इभन सफ्टवेयर प्रोग्रामरहरुले पनि ब्याक एन्डमा युज गरेको हुन्छ। नर्मली एउटा सफ्टवेयर वेबसाइटमा चाहिँ दुईटा एन्डहरु हुन्छ क्या, एउटा फ्रन्ट एन्ड अनि अर्को ब्याक एन्ड। जस्तो तपाईले युट्युब चलेको देख्नुहुन्छ नि, चलिरहेको युट्युबको जुन बाहिरको लेआउट हुन्छ त्यो फ्रन्ट एन्ड भन्छ क्या, तर त्यहाँ भित्र पनि कति धेरै डेटाहरु हुन्छ हो। त्यो डेटा स्टोर गर्नको लागि पनि डीबीएमएस सिस्टमै चाहिन्छ। त्यही भएर त उनीहरुको डेटा सर्भर छुट्टै मेन्टेन गरेको हुन्छ त हैन। डीबीएमएस सिस्टम को लागि चाहिँ उनीहरुले डीबीएमएस सिस्टमबाट के हुन्छ, लिंक गरेर डेटा सर्भरमा डेटा स्टोर गर्ने हुन्छ। सो नर्मली दुईटा एन्डहरु, एउटा फ्रन्ट एन्ड अर्को ब्याक एन्ड। फ्रन्ट एन्ड भनेको हामीले देखिने पार्ट भयो, ग्राफिकल पार्ट भयो, र ब्याक एन्ड भनेको चाहिँ डेटाहरु स्टोर हुने पार्ट हो। त्यो पार्ट चाहिँ प्रोग्रामरहरुले चलाउन मिल्छ, त्यो नर्मली युजरलाई त्यो ब्याक एन्ड को एक्सेस दिएको हुँदैन। सो दिस ऑल आर द एक्जाम्पल अफ डेटाबेस मैनेजमेंट सिस्टम। अब डेटाबेस मैनेजमेंट सिस्टम को फाइदाहरु के हो त? अब यसको फाइदा भनेको चाहिँ अघिको जति लिमिटेसनहरु थियो नि, हामीले त्यो लिमिटेसनहरुमा ओभरकम गर्यो भने के हुन्छ, त्यो चाहिँ फाइदामा जाने भयो। बैंकहरुले पनि युज गरेको जति पनि सिस्टमहरु हुन्छ हैन, जस्तो तपाईले फिनाकल भन्नु होला अथवा इभन तपाईले पुमोरी भन्नु होला, तिनीहरु सबैमा ब्याक एन्डमा डीबीएमएस युज हुनै पर्छ। हेर्नुस्, डीबीएमएस युज भएन भने त्यो डेटा कहाँ स्टोर गर्ने त? र सँगसँगै बैंकहरुले के गर्छ, फाइनल्ली डीबीएमएस को थ्रुबाट डेटा प्रोसेस गर्छ अनि त्यसलाई स्टोर गर्नको लागि चाहिँ छुट्टै सर्भर बनाएको हुन्छ, डेटा सर्भर भनेर बनाएको हुन्छ, र फाइनल्ली त्यो डेटा चाहिँ डेटा सर्भरमा गएर स्टोर हुन्छ। प्रोसेस हुने काम चाहिँ डीबीएमएस को थ्रुबाट हुन्छ र फेरि त्यो स्टोर चाहिँ सर्भरमा गएर हुन्छ। ओके, सो अब डेटाबेस मैनेजमेंट सिस्टम को फाइदाहरु के हो त? एडभान्टेजेस अफ डीबीएमएस हेरौं अब हामी। सो डेटाबेस मैनेजमेंट सिस्टम को फाइदाहरु, एडभान्टेजहरु। डेटाबेस मैनेजमेंट सिस्टम हैन, अघि हामीले भनिसक्यो, जब फ्ल्याट फाइल प्रोसेसिङ सिस्टममा प्रब्लम आयो अनि के भयो, त्यसपछि हैन डेटाबेस मैनेजमेंट सिस्टम युज भएको हो। बैंकमा युज गर्ने डीबीएमएस भन्नु भएको छ। बैंकमा चाहिँ अघि मैले भने नि, जस्तो फिनाकल भयो हैन, त्यस्तै पुमोरी भयो, यिनीहरु चाहिँ अथवा नेट बैंक्यू भन्ने हुन्छ, यिनीहरु बाहिर डेटा प्रोसेसिङ सफ्टवेयर भयो अनि यसको ब्याक एन्डमा चाहिँ नर्मली ओराकल, माइएसक्यूएलहरु युज भएको हुन्छ है। ब्याक एन्डमा डेटा स्टोर गर्नको लागि चाहिँ ओराकल, माइएसक्यूएल तिनीहरु युज हुन्छ, र त्यो चाहिँ फेरि कसले काम गर्छ भन्दा त्यहाँ चाहिँ प्रोग्रामर अथवा आईटी डिपार्टमेन्टमा भएको ग्रुपले काम गर्ने हो। त्यो ब्याक एन्डमा हामीले नर्मली चलाउने भनेको चाहिँ फ्रन्ट एन्ड हो हैन। नर्मल इम्प्लोइ, म्यानेजमेन्टको इम्प्लोइ चाहिँ जस्तो तपाईहरु हैन बैंकमा जानुभयो, बैंकमा जब एनआरबीमा जानुभयो अथवा कुनै बैंकमा जब गर्न थाल्नु भयो भने तपाईहरुले चाहिँ ब्याक एन्ड चलाउनु पर्दैन। हेर्नुस्, त्यो ब्याक एन्ड चलाउने चाहिँ आईटी टिमले चलाउने हो, र तपाईहरुले चाहिँ नर्मली त्यो सफ्टवेयर जस्तो फिनाकल भयो, पुमोरी भयो अथवा नेट बैंक्यू भयो हैन, त्यस्तो सफ्टवेयरहरु चलाउनु पर्छ। एनीवे ब्याक एन्डमा चाहिँ हैन नर्मली युज हुने भनेको ओराकल भयो, त्यस्तै हैन अघि मैले भनिसके माइएसक्यूएल, यिनीहरु बढी युज हुन्छ। ओके, सो डीबीएमएस भनेको के हो? इट इज द सफ्टवेयर
Database management system is the software which is used to enter, edit, process, manage, and retrieve records. That's what is called as DBMS. Okay. अब DBMS लाई किन use गरिन्छ? The first one is redundancy. Redundancy can be minimized. यदि हामीले database management system use गर्यो भने data redundancy minimize भएर जान्छ. Redundancy can be minimized. अघि मैले भनिसकेको छु हैन, redundancy भनेको चाहिँ duplicacy of data हो. Redundancy can be minimized भन्ने बित्तिकै अब डुप्लिकेट डेटा एन्टर गर्न मिल्दैन यदि तपाईले DBMS सिस्टम युज गर्दै हुनुहुन्छ भने. T20 को यो तपाईहरुले युज गर्ने भनेको चाहिँ नर्मली हामीले युज गर्ने सबै के हुन्छ, CBS सिस्टमै हुन्छ. IT ग्रुपले हो, ब्याक एन्ड मा चाहिँ DBMS युज भएको हुन्छ है. ओके, सो एउटै डेटालाई चाहिँ दुई चोटी एन्टर गर्न दिदैन क्या DBMS सिस्टमले. जस्तो तपाईले मेरो नामको रेकर्ड राख्नु भयो भने अब फेरि मेरै नामको रेकर्ड राख्न खोज्दा तपाईलाई के गर्छ, डुप्लिकेट डेटा डु यु वान्ट टु ओभरराइट इट भनेर डिफाइन गरेको हुन्छ. ओके, नेक्स्ट वान अर्को हुन्छ, अघि हामीले इन्कन्सिस्टेन्ट को कुरा गरेको छ. इन्कन्सिस्टेन्सी क्यान बी अभोइडेड. अघिको चीजहरुमा सबैले हामीले हैन त्यसको जस्ट रिभर्स लेख्ने हो क्या, अघिको उल्टा लेख्ने हो. अब डेटा इन्कन्सिस्टेन्ट डेटाहरु भेटिदैन क्या, यसमा चाहिँ डेटाको कन्सिस्टेन्सी हुन्छ. हेर्नुस् भनेको डेटामा त्यस्तो चेन्ज देखिदैन क्या, तर म्यानुअलमा त के हुन्छ, हामीले एउटा एरियामा हेर्दै लेख्दै गर्ने हुँदा ठुलो ठुलो मिस्टेकहरु पनि हुन सक्छ. तर यसमा के हुन्छ, इन्कन्सिस्टेन्ट डेटा पाउँदैन क्या. जस्तो टेक्स्ट राख्ने भन्ने ठाउँमा चाहिँ के हुन्छ, टेक्स्टै राखिएको हुन्छ, हामीले टेक्स्ट राख्ने ठाउँमा नम्बर राखिदैन क्या, अथवा नम्बर राख्ने ठाउँमा हामी नम्बरै लेख्छौं. जस्तो हेर्नुस्, एउटा फर्मेट छ, यहाँ सिरियल नम्बर भन्यो, यहाँ नेम भन्यो, यहाँ एड्रेस भन्यो अरे. अब तपाईले हैन यदि म्यानुअल रेकर्ड किपिङ सिस्टम थियो अथवा फ्ल्याट फाइल प्रोसेसिङ सिस्टम थियो भने चाहिँ तपाईले झुक्किएर यहाँनेरि नाम लेख्दिएको पनि हुन सक्छ क्या, अथवा एड्रेस भनेको ठाउँमा चाहिँ हैन सिरियल नम्बर हाल्न पनि सकिन्छ मिस्टेक भएर. तर यहाँ के हुन्छ, त्यस्तो प्रब्लम आउँदैन. यदि तपाईले हैन सिरियल नम्बरको ठाउँमा नेम राख्न खोज्नु भयो भने तपाईलाई के भन्छ, इनभ्यालिड डेटा भनिदिन्छ क्या, डेटा मिलेन भनिदिन्छ. जसले गर्दा हामीले के गर्न सक्ने भयौं हैन, राइट ठाउँमा राइट डेटालाई स्टोर गर्न सक्ने भयौं. त्यो पनि के हो भन्दा DBMS को अर्को फाइदा हो. त्यस्तै अर्को हुन्छ डेटा क्यान बी शेयर्ड. डेटा क्यान बी शेयर्ड. अघि के थियो, एकचोटीमा एकजनाले मात्रै हेर्न मिल्छ भनेको थियो, तर अब के हुन्छ, डेटा इजिली शेयर गर्न मिल्छ हैन. जति जना युजरले यदि उनीहरुसँग चाहिँ अथेन्टिसिटी छ अथवा उनीहरु चाहिँ के हो, भ्यालिड युजर हो भने दे क्यान शेयर द डेटा. तर अघि के थियो, एकचोटीमा एकजनाले मात्र के गर्न सक्थ्यो, डेटा युज गर्न सक्थ्यो. त्यस्तै यो सिस्टम के हुन्छ, मोर सेक्युर. यो चाहिँ ट्रेडिशनल फाइल किपिङ सिस्टम अथवा फ्ल्याट फाइल प्रोसेसिङ सिस्टम भन्दा सेक्युर हुन्छ. अब सेक्युरिटी त मेन्टेन गरेको हुन्छ. अब यसमा पनि हैन डेटा लस हुन सक्ने चान्स हुन्छ, नहुने हैन, तर यो कम्प्यारेटिभली यसमा सेक्युरिटी मेन्टेन गरिएको हुन्छ. त्यस्तै इट प्रोवाइड्स ब्याकअप एन्ड रिकभरी. यसमा ब्याकअप र रिकभर गर्ने दुईटै फेसिलिटी दिएको हुन्छ. अब ब्याकअप भन्ने बित्तिकै नर्मल्ली एक्स्ट्रा कपी बनाउने र रिकभरी भनेको खोजेको बेलामा त्यसलाई फेरि दिने. सो अब के हुने भयो, यदि हामीले फ्ल्याट फाइल प्रोसेसिङ सिस्टम युज गर्दै थियौं भने त्यति बेला के हुने भयो, डेटा हामीले जुन ठाउँमा राखेको छ त्यतिमा मात्रै स्टोर हुने भयो. तर DBMS सिस्टमले चाहिँ त्यो डेटालाई अर्को लोकेसनमा ब्याकअप पनि गरेर राख्छ, जसले गर्दा यदि ओरिजिनल डेटा हरायो भने अब फेरि तपाईले के गर्न सक्नुहुन्छ, एक्स्ट्रा कपीबाट हैन डेटाहरु तान्न सक्नुहुन्छ. सो त्यो पनि अर्को के भयो,
DBMS सिस्टमको फाइदा भयो। अब ब्याङ्कमा किन युज हुन्छ भन्नुहुन्छ भने पनि यो सबै रिजनहरू सबै यही हो है। ब्याङ्कमा युज हुने चाहिँ यो भन्दा डिफरेन्ट रिजनले हुँदैन। ब्याङ्कमा हैन DBMS सिस्टमलाई किन युज गरिन्छ भन्यो भने यही रिजनले गर्दा हो हैन। फ्ल्याट फाइल सिस्टममा अघिको प्रब्लमहरू आयो, सो त्यो प्रब्लमलाई ओभरकम गर्नको लागि चाहिँ के गरिएको हो, DBMS सिस्टम, डेटाबेस म्यानेजमेन्ट सिस्टम युज गरिएको हो। त्यस्तै यो भनेको के हुन्छ, इफिसिएन्ट हैन। पुरानो सिस्टम भन्दा यो बढी इफिसिएन्ट हुन्छ, इफेक्टिभ हुन्छ, जसले गर्दा के हुने भयो, युजरले चाहिँ DBMS सिस्टमलाई बढी प्रिफर गर्छ। त्यस्तै अर्को हुन्छ फास्ट एन्ड रिलायबल। त्यस्तै यो सिस्टम चाहिँ छिट्टो, डेटाहरू यसबाट एकदमै छिट्टो स्टोर गर्न मिल्छ र यो रिलायबल पनि हुन्छ। यसबाट आएको आउटपुटहरू अथवा यसले स्टोर गरेको डेटाहरू चाहिँ के हुन्छ, रिलायबल हुन्छ हैन। यसले अचम्मको आउटपुटहरू दिने अथवा हामीले इनपुट गरेको भन्दा छुट्टै नयाँ टाइपको डेटाहरू कहिले पनि दिँदैन क्या। अथवा यसले हैन मान्छेको बिचमा एलियन कहिले पनि निकाल्दिदैन हेर्नुहोस्। तर त्यो हामी ह्युमनले नै राखेको डेटामा चाहिँ त्यो प्रब्लम आउन सक्थ्यो क्या। तर के हुन्छ, डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट एन्टर भएको रेकर्ड्सहरू एकदमै छिटो हैन एन्टर पनि गर्न मिल्ने अनि त्यसलाई रिट्राइभ गर्न पनि मिल्ने हुन्छ। त्यस्तै यो एकदमै के हुन्छ, रिलायबल हुन्छ। रिलायबल भन्ने बित्तिकै के भयो, हामीले यसबाट आएको हैन जति पनि रिजल्ट हुन्छ त्यसलाई विश्वास गर्न सक्ने हुन्छ। ओके, सो ब्याकअप भनेको के हो भन्नुभएको छ। ब्याकअप भनेको चाहिँ मेकिङ एक्स्ट्रा कपी अफ डेटा हो है, फर फ्युचर रेफरेन्स। कुनै पनि डेटाको चाहिँ एक्स्ट्रा कपी बनाउने क्या। जस्तो तपाईले हैन लेट्स से एउटा रिपोर्ट बनाउनु भयो अरे, रिपोर्ट तपाईले कम्प्युटरमा स्टोर गरेर राख्नु भएको छ। अब तपाईलाई के लाग्यो, मैले यति धेरै दुःख गरेर बनाएको रिपोर्ट छ, यो कम्प्युटर क्र्यास भइदियो भने त मेरो रिपोर्ट पनि जान्छ, हैन म यसलाई गुगल ड्राइभमा पनि सेभ गर्छु भनेर तपाईले गुगल ड्राइभमा पनि त्यसलाई अपलोड गर्नुभयो भने तपाईले ब्याकअप बनाउनु भयो क्या। त्यस्तै म पेन ड्राइभमा, एक्स्ट्रा पेन ड्राइभमा पनि राखिराख्छु हैन, जसले गर्दा चाहिँ मलाई फ्युचरमा युजफुल हुन्छ भनेर तपाईले पेन ड्राइभमा पनि एक्स्ट्रा कपी राख्नु भयो भने त्यो पनि के हुने भयो, ब्याकअप भयो। ब्याकअप भनेको चाहिँ एक्स्ट्रा कपी बनाउने हो। र रिडन्डेन्सी, डेटा रिडन्डेन्सी भनेको चाहिँ डेटा डुप्लिकेसी हो क्या। एउटै डिटेल चाहिँ एउटै नाममा कहिले पनि स्टोर हुन दिँदैन। अब यदि त्यस्तो स्टोर गर्नुपर्ने कन्डिसन पर्यो भने अब कहिलेकाहीँ त्यो सिचुएसन पनि त आउँछ नि हैन। कतिजनाको चाहिँ हैन सबै डिटेल, एड्रेस पनि त्यही छ, नेम पनि त्यही छ, सबै चिज मिल्यो अरे। अब भरसक त मिल्ने चान्स एकदमै कम हुन्छ। मिलिहाल्यो भने पनि त्यति बेला कम्प्युटरमा चाहिँ प्राइमरी की अथवा डेटाबेस म्यानेजमेन्टमा चाहिँ प्राइमरी की भन्ने चिज हुन्छ क्या। त्यो प्राइमरी कीले के गर्छ, हेल्प गरेको हुन्छ। कुरा बुझ्नुभयो, प्राइमरी कीले चाहिँ त्यो बेलामा हेल्प गर्छ। अहिले हामी प्राइमरी की भनेको के हो भनेर हामीले अहिले एकछिनमा डिस्कस गर्छौँ। इफिसिएन्ट भनेको यसबाट हैन ओभरअल यो सिस्टमबाट एन्टर गर्दा र आउने आउटपुटहरू चाहिँ एकदमै प्रोडक्टिभ हुन्छ क्या। सजिलो हुने भयो तपाईलाई, सँगसँगै यो चाहिँ प्रोडक्टिभ पनि हुन्छ, इफेक्टिभ हुन्छ क्या। जुनमा चाहिँ अब रिलायबल हुने भयो, फास्ट हुने भयो, त्यो एउटा एरियामा छ। सँगसँगै यसबाट चाहिँ आउटपुट तपाईले छिटो पाउन सक्नुहुन्छ, त्यो पनि अर्को भयो। त्यस्तै यसबाट आएको आउटपुट चाहिँ को एक्युरेसी बेटर हुन्छ अनि त्यसले गर्दा छिटो काम हुन्छ अनि फाइनल्ली यसले गर्दा प्रोडक्टिभिटी पनि बढेर जान्छ। सो हामीले यसलाई एफिसिएन्ट भन्न सक्ने भयौँ अनि फास्ट रिलायबल पनि भन्न सक्ने भयौँ। रिकभरी भनेको चाहिँ त्यही हो। रिकभरी भनेको बिग्रिसकेको, ड्यामेज भइसकेको फाइलहरूलाई चाहिँ फेरि के गर्ने, रिट्राइभ गर्ने। र त्यो केले गरिदिन्छ भन्दा डेटाबेस म्यानेजमेन्ट सिस्टमले नै हेल्प गर्छ। ड्यामेज रिकभर गर्ने भन्छ नि, मेरो हार्ड डिस्क क्र्यास भयो यसलाई रिकभर गर्ने भन्छ नि, हो त्यो रिकभरी सिस्टम अथवा ड्यामेज भइसकेको डेटाहरूलाई के गर्ने, फेरि ल्याउने हो, फिर्ता ल्याउने हो, त्यो काम चाहिँ रिकभरी हो। या ब्याकअप एन्ड रिकभरी भनेको यो चाहिँ सँगसँगै आउने टर्महरू हो क्या। ओके, अब हामी जाउँ यसको डिसएडभान्टेज। अब जुन चिजको पनि हेर्नुहोस् फाइदा हुन्छ सँगसँगै बेफाइदाहरू पनि हुन्छ।
अब नर्मल्ली जति पनि इलेक्ट्रोनिक सिस्टम हुन्छ तिनीहरुको मेन बेफाइदा भनेको चाहिँ कस्ट तिरै जान्छ हेर्नुस् फेरि सो यसको बेफाइदाहरु के रहेछ एकचोटी हेरौं न त है सो disadvantages of DBMS को बेफाइदाहरु के हो त disadvantages ओके सो फर्स्टमा अघि मैले भनिसके यसको मेन डिसएडभान्टेज भनेकै हाई इनिशियल इन्भेस्टमेन्ट कस्ट यसको इन्भेस्टमेन्ट कस्ट चाहिँ एकदमै बढी हुन्छ हैन किनभने तपाईलाई त्यही अनुसारको सफ्टवेयर चाहियो अनि इभन तपाईले सर्भर मेन्टेन गर्नुपर्ने हुन्छ हैन कम्प्युटरलाई नेटवर्कमा राख्नुपर्ने हुन्छ ब्याकअपको लागि फेरि छुट्टै डिभाइसहरु युज गर्नुपर्ने हुन्छ जसले गर्दा के हुन्छ यसको कस्ट एकदमै बढेर जान्छ सो यो के हुने भयो यसको हाई इनिशियल इन्भेस्टमेन्ट कस्ट हुने भयो ओके कमेन्ट हेर्दिनुस् भन्नु भएको छ है अब सबै कमेन्ट कन्टिन्युअस हेर्न थाल्यो भने हाम्रो कोर्स पनि अगाडि बढ्दैन हेर्नुस् त्यही भएर मेरो ठ्याक्क आँखामा आएको कमेन्टहरु मैले हेर्दिरहेको छु हैन अब कति सर पास भइसकेको हुन्छ अब एउटा कमेन्ट हेर्न थाल्यो भने त कमेन्ट मात्रै हेर्ने कि पढ्ने पनि यो चाहिँ तपाईहरुले नै भन्नुपर्छ अनि तपाईले इभन भिडियो रिपिट गर्नु भयो भने त्यहाँ मैले लगभग सबै भनिसकेको कुराहरु छ क्या त्यही भएर अब यस्तो केसमा चाहिँ तपाईहरुले पनि बुझिदिनु पर्छ है ओके नेक्स्ट वान ओभरहेड फर सेक्युरिटी त्यस्तै सेक्युरिटीको लागि अब तपाईले एक्स्ट्रा सिस्टम इन्स्टल गर्नुपर्छ हेर्नुस् हैन सेक्युरिटीको लागि अब तपाईले एन्टिभाइरस सिस्टम ल्याउनु पर्यो फायरवल ल्याउनु पर्यो सँगसँगै अरु एक्स्ट्रा सफ्टवेयरहरु पनि इन्स्टल गर्नुपर्ने हुन्छ जसले गर्दा अब एउटा त तपाईको कस्ट लाग्यो सँगसँगै अब तपाईले हैन सेक्युरिटीमा बढी फोकस्ड हुनुपर्ने भयो क्या त्यो पनि यसको प्रब्लम भयो अब सेक्युरिटीमा किन फोकस बढी हुने भन्दा यहाँ त के छ तपाईको सबै इम्पोर्टेन्ट डेटाहरु स्टोर भएको छ र त्यो त के हुन्छ युजरहरुले पनि एक्सेस पाएको हुन्छ हेर्नुस् हैन अथेन्टिकेटेड युजरले एक्सेस पाएको हुन्छ अब अथेन्टिकेटेड युजरले एक्सेस पाउँदा पाउँदै कहिलेकाहीँ उनीहरुको पासवर्ड ह्याक गरेर पनि नयाँ मान्छेले के गर्दिन सक्छ तपाईको डेटाहरु चाहिँ सबै भ्यू गर्न सक्ने चान्स हुन्छ सो अर्गनाइजेसनलाई चाहिँ सेक्युरिटीको लागि पनि एक्स्ट्रा लोड पर्ने भयो त्यो पनि अर्को यसको के भयो प्रब्लम हो त्यस्तै अर्को के हुन्छ रेगुलर हार्डवेयर एन्ड सफ्टवेयर मेन्टेनेन्स regular hardware and software maintenance अब DBMS सिस्टममा चाहिँ हामीले रेगुलरली के गर्नुपर्ने हुन्छ हार्डवेयर अनि सफ्टवेयरलाई मेन्टेन गर्नुपर्ने हुन्छ भनेको त्यो चाहिँ हामीले जसरी अगाडिको सिस्टमहरुमा कुरा गरेको छ नि जब सेन्सिटिभ इन्फर्मेसन राखिएको हुन्छ नि सेन्सिटिभ इन्फर्मेसन राखिसकेपछि त त्यसलाई डे टु डे मेन्टेन गर्न सक्नुपर्छ यदि हैन त्यहाँ भएको सर्भर क्र्याश भयो भने त तपाईको अर्गनाइजेसनलाई त एकदमै ठूलो घाटा लाग्छ हेर्नुस् किनभने अब त्यो सबै इन्फर्मेसन ब्याकअप तपाईले खोज्न थाल्नु पर्छ त्यो रिट्राइभ गर्नको लागि कस्ट लाग्छ हैन कति डेटाहरु चाहिँ अब इभन करप्ट भएर जान पनि सक्छ हो त्यसले गर्दा तपाईले एकदम कन्टिन्युअस हार्डवेयर सफ्टवेयर र हैन हार्डवेयरमा चाहिँ कम्प्युटरको हार्डवेयर अनि सफ्टवेयरको मेन्टेनेन्समा ध्यान दिनुपर्ने हुन्छ सो यो पनि अर्को के हो यसको डिसएडभान्टेज हो त्यस्तै एक्स्ट्रा कस्ट for backup and recovery त्यस्तै के हुने भयो तपाईले ब्याकअप गर्नको लागि डेटा ब्याकअप गर्नको लागि अनि डेटा रिकभर गर्नको लागि चाहिँ एक्स्ट्रा कस्ट लाग्ने हुन्छ त्यो पनि यसको अर्को प्रब्लम हो त्यस्तै यो सिस्टम के हुन्छ यसको कम्प्लेक्सिटी पनि अर्को प्रब्लम हो हैन यति सजिलै हामीले डेटाबेस म्यानेजमेन्ट सिस्टम चलाउन जान्दैनौं क्या पहिला त्यसको ट्रेनिङ पाउनु पर्छ हेर्नुस् अब ट्रेनिङ पाएर पनि कति एरियामा मिस्टेक हुन पनि सक्छ सो त्यही भएर चाहिँ पहिला अब हैन सिमुलेसन ट्रेनिङ लिएर
अनि मात्रै के गर्छ नर्मली यस्तो सिस्टमहरु चलाउन दिन्छ अर्गनाइजेसनहरुले पनि किनभने डेटा भनेको अर्गनाइजेसनको लागि एकदमै इम्पोर्टेन्ट चीज हो हेर्नुस् सो यो चाहिँ के हुन्छ यो सिस्टम चाहिँ अलिकति बढी कम्प्लेक्स पनि हुन्छ सो हामीले यसको प्रब्लममा चाहिँ कम्प्लेक्सिटी पनि भन्न सक्छौं अथवा कम्प्लेक्सिटी पनि के हो एउटा डेटाबेस म्यानेजमेन्ट सिस्टमको प्रब्लम हो ओके अब जाउँ डेटाबेस म्यानेजमेन्ट सिस्टममा डेटाहरु स्टोर हुन्छ भन्यो अघि त्यस्तै यसले डेटा रिडन्डेन्सी पनि हुन दिदैन भनेको छ डेटा रिडन्डेन्सी भन्ने बित्तिकै डुप्लिकेसी अफ डेटाको कुरा गरेको छ हामीले सो अब त्यसको लागि चाहिँ केले काम गर्छ त सो त्यसको लागि काम गर्ने भनेको पीके ले हो हेर्नुस् हैन तपाईहरुले मुभी हेर्नु भएकै होला पीके भन्ने अब यहाँ पनि के हुन्छ डेटाबेस म्यानेजमेन्ट सिस्टममा पनि पीके ले काम गरेको हुन्छ पीके ले केमा हेल्प गर्छ भने डेटाहरुलाई टाइमली स्टोर गर्न अथवा एउटा स्पेसिफिक एरियामा म्यानेज गरेर राख्नको लागि हेल्प गर्छ र पीके को फुल फर्म हुन्छ प्राइमरी की अब प्राइमरी की भनेको चाहिँ के हो त प्राइमरी की भनेको चाहिँ युनिक फिल्ड हो कुनै पनि डेटाबेस म्यानेजमेन्ट सिस्टममा भएको युनिक फिल्ड चाहिँ के हो प्राइमरी की हो र प्राइमरी कीले के काम गर्छ यसले डेटाबेसमा भएको इच एन्ड एभ्री रेकर्डलाई युनिक बनाइदिने काम गर्छ सो प्राइमरी की भनेको a unique field in DBMS which helps to identify the record uniquely त्यहाँ जुन हैन एन्टर गरिएको रेकर्डहरु हुन्छ नि तिनीहरुलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्नको लागि प्राइमरी कीले हेल्प गर्ने हो जस्तो तपाईहरुको हैन स्मार्ट जीके मा जब तपाई एनरोल गर्नुहुन्छ त्यसको लागि हैन तपाईहरुले के गर्नुपर्ने भयो ई सेवाबाट पेमेन्ट गर्नुहुन्छ अनि त्यसपछि तपाईहरुले सायद लिंक पाउनुहुन्छ होला अनि त्यो लिंकमा क्लिक गरिसकेपछि फाइनली तपाईको हैन अकाउन्ट एक्टिभ हुन्छ अनि फाइनली तपाईलाई ग्रुपमा राखिन्छ हैन त्यो प्रोसेस अलमोस्ट सेम हुन्छ होला र त्यहाँ भनेको के हुन्छ भने तपाईहरु सबै जनाको लागि चाहिँ एउटा इन्डिभिजुअल की हुन्छ क्या त्यसले गर्दा के हुन्छ तपाईहरु आइडेन्टिफाई हुनुहुन्छ हेर्नुस् भनेको सिस्टमले अटोमेटिक क्रिएट गर्छ क्या एउटा की भ्यालु क्रिएट गर्छ जस्तो सिरियल नम्बर एउटा की भ्यालु हो हैन सिरियल नम्बरले पनि के गर्छ इच एन्ड एभ्री मान्छेलाई आइडेन्टिफाई गर्न हेल्प गर्छ त्यस्तै अब रेजिस्ट्रेसन नम्बर जस्तो युनिभर्सिटीहरुको केसमा के हुन्छ रेजिस्ट्रेसन नम्बरले पीके को काम गर्छ प्राइमरी की को काम गर्छ जसले गर्दा के हुने भयो हैन एउटै नाम भएको धेरै जना मान्छे भए पनि हैन एउटै नाम भएको धेरै मान्छे भए पनि प्राइमरी की अथवा रेजिस्ट्रेसन नम्बरको थ्रुबाट उनीहरु चिनिन्छ हेर्नुस् त्यस्तै एक्जामको सिरियल नम्बर हुन्छ त्यो पनि एउटा के हो प्राइमरी की हो सो प्राइमरी की भनेको चाहिँ के रहेछ भने अ युनिक फिल्ड इन DBMS which helps to identify the records uniquely र यसले चाहिँ के गर्छ त्यहाँ युज भएको जति पनि रेकर्डहरु छ तिनीहरुलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्न हेल्प गर्छ जस्तो अब प्राइमरी कीमा केलाई युज गर्ने भन्ने केसमा चाहिँ नर्मल्ली प्राइमरी कीमा चाहिँ हामीले युनिक फिल्डलाई नै गर्नुपर्छ जस्तो रेजिस्ट्रेसन नम्बरलाई एक्जामको सिरियल नम्बरलाई यिनीहरुलाई चाहिँ प्राइमरी कीमा असाइन गर्न सकिन्छ जसले गर्दा के हुने भयो भन्दा पछि प्रब्लम आउँदैन क्या किनभने जति पनि स्टुडेन्टहरु नयाँ नयाँ आउँछ उनीहरुको रेजिस्ट्रेसन नम्बर डिफरेन्ट हुन्छ क्या त्यसले गर्दा कहिले पनि क्लास हुन सक्ने चान्स हुँदैन त्यस्तै तपाईले बैंकिङ सेक्टरमा हेर्नु भयो भने कस्टमरहरुको स्पेसिफिक आईडी हुन्छ अकाउन्ट नम्बर हुन्छ नि सो एउटाको अकाउन्ट नम्बर अर्कोसँग म्याच कहिले पनि गर्दैन क्या सो अकाउन्ट नम्बरलाई पनि प्राइमरी की बनाउन सकिन्छ सो प्राइमरी की भनेको नर्मली युनिक की हुन्छ अब यसमा चाहिँ टेक्स्ट र नम्बर दुईटै युज गर्न सकिन्छ है तपाईले कतिवटा बैंकहरुको चाहिँ इभन के गरेको हुन्छ एउटा नम्बर दिएको हुन्छ लास्टमा एउटा टेक्स्ट पनि दिएको हुन्छ क्या सो एउटा क्यारेक्टर दिएको हुन्छ
सो त्यसलाई पनि प्राइमरी कीमा युज गर्न सकिन्छ। प्राइमरी की भन्ने बित्तिकै युनिक हुने रहेछ र यसले चाहिँ कुनै पनि डीबीएमएस सिस्टममा स्टोर भएको जति पनि रेकर्डहरू छ तिनीहरूलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्न हेल्प गर्ने रहेछ। अब हेर्नुस्, डीबीएमएस भित्र डिफरेन्ट अब्जेक्टहरू हुन्छ। एउटा डीबीएमएस को आफ्नै अब्जेक्टहरू हुन्छ। सो डीबीएमएस मा के अब्जेक्ट हुन्छ, अब्जेक्टमा जाउँ है त। अब हामी सो अब्जेक्ट भन्ने बित्तिकै तपाईले एलिमेन्ट पनि बुझ्न सक्नुहुन्छ है। अब्जेक्ट्स अफ डीबीएमएस नर्मली एउटा डेटाबेस म्यानेजमेन्ट सिस्टममा के हुन्छ? द फर्स्ट वान इज फर्म, second one is table, the third one is query, and the fourth one is report. So यिनीहरू चाहिँ के हो भन्दा डीबीएमएस को अब्जेक्टहरू हो। पीके भनेको सफ्टवेयर होइन है, पीके भनेको प्राइमरी की हो। त्यो चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टमले नै असाइन गर्ने एउटा भ्याल्यु, युनिक भ्याल्यु हो क्या। त्यो फिल्ड हो जुन चाहिँ युनिक हुन्छ। त्यही भएर मैले अघि भने नि रेजिस्ट्रेसन नम्बर अथवा कस्टमरको अकाउन्ट नम्बर हो, त्यस्तो फिल्डहरूलाई चाहिँ पीके मा सेट गरिएको हुन्छ। ओके, सो द फर्स्ट वान इज फर्म, सेकेन्ड वान इज टेबल, थर्ड वान इज क्वेरी एन्ड द फोर्थ वान इज रिपोर्ट। ओके, सो फर्म भनेको के हो? फर्म भनेको डेटाबेस म्यानेजमेन्ट सिस्टममा डेटा एन्टर गर्नको लागि जुन प्लेटफर्म युज हुन्छ त्यसलाई फर्म भनिन्छ। सो फर्म इज द अब्जेक्ट अफ डीबीएमएस व्हिच इज युज्ड टु एन्टर रेकर्ड। फर्मले के गर्छ? रेकर्ड एन्टर गर्नलाई हेल्प गर्छ। फर्मको मेन काम भनेको रेकर्ड एन्टर गर्ने हो। त्यस्तै यसले रेकर्डलाई एडिट गर्न पनि हेल्प गर्छ अनि यसलाई भ्यू गर्न पनि हेल्प गर्छ। जस्तो तपाईहरुले हैन कुनै ठाउँमा आफ्नो डिटेलहरु अथवा अकाउन्ट खोल्नु भयो भने तपाईले फर्स्टमा फर्म भर्नु पर्ने हुन्छ, अथवा अनलाइन रेजिस्ट्रेसन गर्न चाहनु भयो तपाईले फर्स्टमा आफ्नो डिटेल चाहिँ फिल अप गर्नुपर्छ। हो, त्यो एरिया भनेको फर्म हो। र के कुरा बुझ्नुस् भने फर्म पनि के हो? डेटाबेस म्यानेजमेन्ट सिस्टमको चाहिँ एउटा अब्जेक्ट हो। र फर्मले के काम गर्छ? रेकर्ड एन्टर गर्न हेल्प गर्छ, त्यस्तै त्यसलाई एडिट गर्न हेल्प गर्छ र चाहिएको बेलामा भ्यू गर्न पनि हेल्प गर्ने भयो। त्यस्तै अर्को हुन्छ टेबल। टेबल भनेको नर्मली हामीलाई टेबल थाहा छ, जब फर्मबाट रेकर्डहरु एन्टर गरिन्छ नि त्यो एन्टर गर्नको लागि हैन, एन्टर गरेको रेकर्डहरुलाई स्टोर गर्नको लागि टेबल हुन्छ। सो टेबलले के काम गर्छ भने स्टोर्स रेकर्ड। टेबलको काम रेकर्डहरु स्टोर गर्ने हो। फर्मको काम रेकर्डहरु एन्टर गर्ने हो भने टेबलको काम चाहिँ रेकर्डहरुलाई स्टोर गरेर राख्ने हो। त्यस्तै क्वेरी। अब क्वेरी भनेको के होला भन्ने होला तपाईहरुलाई। क्वेरी भनेको चाहिँ यो चाहिँ के हो? अर्को अब्जेक्ट हो डीबीएमएस को, र यसले चाहिँ केमा हेल्प गर्छ भने रेकर्डहरुलाई रिट्रिभ गर्नको लागि हेल्प गर्छ, अथवा चाहिएको रेकर्डहरु अथवा सेलेक्टेड रेकर्डहरु चाहिँ हामीलाई दिनको लागि चाहिँ केले हेल्प गर्छ? क्वेरीले। जस्तो तपाईले हैन बैंकमा गएर हैन मेरो स्टेटमेन्ट हेर्दिनुस् न भन्नुभयो भने तपाईको अकाउन्ट नम्बर माग्छ बैंकले हैन, र अकाउन्ट नम्बर दिइसकेपछि फाइनली के गर्छ? तपाईको टोटल स्टेटमेन्ट चाहिँ तपाईलाई दिने भयो। त्यो काम भनेको क्वेरी हो क्या। क्वेरीले चाहिँ के काम गर्छ भने सेलेक्टेड रेकर्डहरुलाई चाहिँ के गर्ने भयो? डिस्प्ले गर्नको लागि अथवा रिट्रिभ गर्नको लागि हेल्प गर्छ। सो क्वेरी हेल्प्स टु retrieve selected records। यसले चाहिँ खोजेको रेकर्डहरु रिट्रिभ गर्नको लागि हेल्प गर्छ क्वेरीले। सो क्वेरी पनि अर्को अब्जेक्ट हो र क्वेरीले केमा हेल्प गर्छ? इट हेल्प्स टु रिट्रिभ द सेलेक्टेड रेकर्ड्स। हामीले खोजेको रेकर्ड चाहिँ या रिक्वेस्ट जस्तै हो, त्यो रिक्वेस्टलाई फुलफिल गरिदिने काम गर्छ। एन्ड द नेक्स्ट वान इज रिपोर्ट। रिपोर्ट भनेको चाहिँ इट इज द फर्म्याटेड आउटपुट। रिपोर्ट भनेको फर्म्याटेड आउटपुट हो।
र यसले चाहिँ केमा हेल्प गर्छ रिजल्ट डिस्प्ले गर्नको लागि हेल्प गर्छ अथवा युजरले फाइनल्ली जुन एनालाइसिस गर्नुपर्ने चीजहरु हुन्छ नि त्यो चाहिँ इन्फर्मेसनमा हुन्छ अथवा रिपोर्टमा हुन्छ सो रिपोर्ट चाहिँ के गर्ने हो युजरले एनालाइसिस गर्ने हो सो हैन नर्मल्ली एउटा डीबीएमएस सिस्टममा चाहिँ फर्म टेबल क्वेरी र रिपोर्ट चारवटा चीजहरु हुने रहेछ मोडिफिकेसनको लागि पनि भन्नु भएको छ हो मोडिफिकेसनलाई पनि क्वेरी नै चाहिन्छ है क्वेरी पनि धेरै खालको हुन्छ जस्तो अपडेट क्वेरी भन्छ सेलेक्ट क्वेरी भन्छ हैन डिलिट क्वेरी भन्छ तिनीहरुले चाहिँ छुट्टा छुट्टै काम गर्ने हो सो तपाईले हैन डेटा सेलेक्ट गर्नु भयो त्यस्तै त्यसलाई मोडिफाई गर्न खोज्नु भयो हैन त्यसलाई डिलिट गर्न खोज्नु भयो त्यो सबै केसमा क्वेरी नै युज हुने हो ओके सो रिपोर्ट भनेको चाहिँ यो चाहिँ फर्म्याटेड आउटपुट रहेछ यसले फाइनल रिजल्ट दिने काम गर्छ अब क्वेरी को कुरा आइहाल्यो है म अलिकति भन्दिन्छु क्वेरी पनि धेरै खालको हुन्छ जस्तो सेलेक्ट क्वेरी भन्छ हैन त्यस्तै अर्को अपडेट क्वेरी भन्छ डिलिट क्वेरी भन्छ अनि अर्को हुन्छ अपेन्ड क्वेरी यिनीहरु सबै क्वेरी को हैन डिफरेंट टाइपहरु हो सेलेक्ट क्वेरी अपडेट क्वेरी डिलिट क्वेरी अपेन्ड क्वेरी यिनीहरु क्वेरी को टाइपहरु हो है र सेलेक्ट क्वेरीले स्पेसिफिक रेकर्ड दिने भयो यदि तपाईले डेटा मोडिफाई गर्नु भयो भने अपडेट क्वेरी युज हुन्छ त्यस्तै कुनै पनि रेकर्डहरु डिलिट गर्नु पर्ने भयो जस्तो कसैले अकाउन्ट चाहिँ के गर्यो उले मेरो अकाउन्ट चाहिँ अब हैन डिएक्टिभ गराइदिनुस् भन्यो अरे अब त्यति बेला उसको रेकर्ड डिलिट गर्नु पर्ने हुन्छ सो त्यति बेला के गर्ने डिलिट क्वेरी युज गर्ने र अपेन्ड क्वेरी भनेको चाहिँ एक्जिस्टिङ रेकर्डमा फेरि नयाँ रेकर्डहरु थप्दै जानु पर्यो जस्तो हेर्नुस् तपाई हैन तपाईले एउटा नयाँ बैंक खोल्नु भयो त्यो बैंकमा चाहिँ ल 1500 जना कस्टमरहरु छ अरे आज हैन अब भोलि फेरि नयाँ कस्टमर आयो अब तपाईले नयाँ रेकर्ड क्रिएट गर्न थाल्नु भयो भने त पुरानो रेकर्ड सबै उडेर जान्छ हेर्नुस् त्यही भएर जति जति नयाँ युजर आउँदै जान्छ उनीहरुको रेकर्ड चाहिँ पछाडी स्टोर गर्दै जानुपर्छ हो त्यसको लागि चाहिँ अपेन्ड क्वेरीले काम गर्छ यसले चाहिँ रेकर्डहरुलाई नयाँ रेकर्डहरुलाई लास्टमा जोड दिने काम गर्छ सो दिस इज अपेन्ड क्वेरी र क्युयुईआरवाई हो है क्युयुईआरवाई हुँदैन क्वेरी सो क्वेरी भनेको चाहिँ इट हेल्प्स टु रिट्रिभ द सेलेक्टेड रेकर्ड हामीले खोजेको इन्फर्मेसनहरु प्रोवाइड गर्दिने काम चाहिँ केले गर्छ क्वेरीले गर्छ ओके सो दिस इज अबाउट द ऑब्जेक्ट्स अफ डीबीएमएस अथवा डीबीएमएस को ऑब्जेक्टहरु त्यस्तै डीबीएमएस मा अब धेरै डेटा टाइपहरु हुन्छ अब त्यो डेटा टाइप चाहिँ तपाईले हैन म एक दुईवटा डेटा टाइपको एक्जाम्पल दिन्छु है डेटा टाइप त्यति धेरै इम्पोर्टेन्ट छैन तर यो अब्जेक्टहरु चाहिँ इम्पोर्टेन्ट छ है सो अब डीबीएमएस मा चाहिँ धेरै डेटा टाइपहरु युज हुन्छ जस्तो टेक्स्ट भन्ने डेटा टाइप हुन्छ हैन यो चाहिँ डेटा टाइपहरु हो है यो चाहिँ के को डेटा टाइप हो भन्दा डीबीएमएस को जस्तो टेक्स्ट भन्ने हुन्छ नम्बर भन्ने हुन्छ हैन त्यस्तै डेट टाइम भन्ने हुन्छ यो चाहिँ म तपाईहरुलाई एउटा सरल एउटा एक्जाम्पल दिन्छु त्यति भइसकेपछि तपाईहरुले यो लगभग बुझ्नुहुन्छ त्यस्तै यस नो भन्ने अर्को डेटा टाइप हुन्छ त्यस्तै करेन्सी भन्ने अर्को डेटा टाइप हुन्छ सो ऑल आर द एक्जाम्पल अफ डेटा टाइप अब डेटा टाइप भनेको चाहिँ के हो भन्दा व्हाट टाइप अफ डेटा शुड बी entered in the field that is defined by the data type जस्तो तपाईले हैन कस्तो कस्तो खालको डेटा चाहिँ एन्टर गर्न लाउँदै हुनुहुन्छ त्यो कुरा चाहिँ डेटा टाइपले डिफाइन गर्ने हो क्या जस्तो टेक्स्ट तपाईले नेम एड्रेसहरुको लागि युज गर्ने डेटा टाइप भनेको टेक्स्ट हो नेम एन्टर गर्ने एरिया राख्नु भएको छ एड्रेस एन्टर गर्ने एरिया राख्नु भएको छ भने टेक्स्टमा एन्टर गर्ने हो त्यस्तै अब तपाईले नम्बर एन्टर गर्ने भनेको कति बेला हुन्छ त जस्तो तपाईले वार्ड नम्बरहरु दिनु भएको छ हैन त्यस्तो बेलामा नम्बर एन्टर गर्नुपर्ने हुन्छ त्यस्तै तपाईले हैन डेट अफ बर्थहरु भएको फिल्ड राख्नु भएको छ भने अब डेट एन्ड टाइम भन्ने डेटा टाइपमा स्टोर हुन्छ त्यो त्यस्तै अब मेल फिमेल को कन्डिसनमा हामीले के गर्न सक्छौ यस नो भन्ने डेटा टाइप युज गर्न सक्छौ त्यस्तै यदि हामीले अमाउन्ट स्टोर गर्दै छौ भने
त्यसलाई चाहिँ करेन्सी भन्ने डेटा टाइपमा स्टोर हुन्छ। जस्तो एउटा ब्याङ्कको फर्म हेर्नुहोस् न, ब्याङ्कको फर्ममा तपाईँको नेम सबै तपाईँले फर्ममा त्यो हैन जुन पेपर फर्ममा तपाईँले भर्नुहुन्छ नि रेकर्डहरू, तिनीहरू त के हुन्छ पछि कम्प्युटराइज सिस्टममा जान्छ। सो त्यहाँ जाँदाखेरि नेम भनेर स्टोर गर्नेमा जहिले पनि डेटा टाइप टेक्स्ट हुन्छ क्या। त्यस्तै वार्ड नम्बर भयो, सिरियल नम्बर भयो, त्यसमा नम्बरले स्टोर गर्छ। सो डेटा टाइप भनेको चाहिँ कस्तो खालको डेटा हामीले स्टोर गर्दैछौँ त्यही अनुसारले के हुने भयो, डिफरेन्ट टाइप्स अफ डेटा will be over there in DBMS. They are the data types, and remember data types holds specific data. यिनीहरूले चाहिँ स्पेसिफिक डेटा होल्ड गर्ने हो क्या। जस्तो डेट टाइमले नेम होल्ड गर्दैन, यसले डेट अफ बर्थै होल्ड गर्छ। यो चाहिँ कसले सेट गर्छ भने जुन अघि मैले भने नि ब्याकएन्ड चलाउने मान्छे भने नि उनीहरूले पहिल्यै सेट गरेर राखिदिएको हुन्छ। ओके, अब डेटाबेसको टाइप्सहरू हेरौँ है। अब त्यो नै आजको लागि लास्ट हुन्छ। सो अघि कुरा आइसकेको थियो डेटाबेसको डिफरेन्ट टाइप्सहरू अथवा डेटाबेस स्ट्रक्चरको टाइपहरू भनेर। सो डेटाबेस स्ट्रक्चरको टाइपमा जाउँ है त हामी। सो त्यसलाई चाहिँ टाइप्स अफ डेटाबेस पनि भन्न सकिन्छ है। सो टाइप्स अफ डेटाबेस अथवा टाइप्स अफ डेटाबेस स्ट्रक्चर तपाईले जसरी पनि भन्न सक्नुहुन्छ। सो नर्मली टाइप्स अफ डेटाबेसमा के पर्छ त? द फर्स्ट वान इज हायरार्कियल, हैन? हायरार्की मेन्टेन भएको डेटा, दैट इज व्हाट हायरार्कियल डेटाबेस। अब हायरार्कियल डेटाबेसमा चाहिँ के हुन्छ भने डेटाहरू हायरार्कीमा मेन्टेन भएको हुन्छ। हायरार्की भनेको चाहिँ जस्तो फर्स्टमा सबै डेटाहरू एउटा स्पेसिफिक एरियामा स्टोर हुने, हैन? जस्तो हामीले अर्गनाइजेसनको हायरार्की भनेर बुझेको छ नि, ए भन्ने ठाउँबाट बी र सी मा जान्छ, हैन? फेरि बी बाट अरु एरियामा जान्छ अनि फेरि सी बाट अरु एरियामा जान्छ। हो, यसरी फर्म भएको भनेको दैट्स व्हाट इज द हायरार्कियल डेटा स्ट्रक्चर। यसमा चाहिँ डेटाहरू स्टोर हुँदाखेरि एकैचोटी सबैले डेटाहरू के गर्न सक्दैन, भेट्न सक्दैन क्या। त्यो चाहिँ स्पेसिफिक मान्छेले स्पेसिफिक डेटाहरू पाउने हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ भने hierarchical data structure. The data is stored in the form of tree or hierarchy. That's what is what hierarchical data structure. र यसमा के हुने भयो, स्पेसिफिक मान्छेले स्पेसिफिक डेटा पाउँछ। Sorry. Okay. So next one is network data structure. नेटवर्क डेटा स्ट्रक्चर भन्ने बित्तिकै यसमा चाहिँ डेटाहरू इन्टरकनेक्टेड हुन्छ। हेर्नुस्, अघि चाहिँ हायरार्कीमा बनेको थियो अथवा डेटाहरू के थियो, हैन? हायर लेभलबाट लोअर लेभल अथवा एक्सेस गर्ने चाहिँ डिफरेन्ट वेबाट थियो क्या। जस्तो ई को थ्रुबाट बी मा गयो, बी को थ्रुबाट अब अरुमा जान्छ, ईएफजी मा जाला, त्यसरी पास हुन्थ्यो। तर नेटवर्कमा चाहिँ के हुन्छ, डेटाहरू इन्टरकनेक्टेड हुन्छ। भनेको the same data can be shared among different people. यसरी एकैचोटी शेयर गरिदिएको हुन्छ। यसमा हायरार्की फर्म भएको हुँदैन। जस्तो हिजो हामीले भनेको थियो नि, हैन? हब सेन्ट्रल कनेक्टिभिटी डिभाइसमा चाहिँ सबै के भएको हुन्छ, क्लाइन्टहरू अथवा सबै डिभाइसहरू कनेक्ट भएको हुन्छ। सो सेम कुरा हुन्छ केमा, नेटवर्क डेटा स्ट्रक्चरमा। त्यस्तै अर्को हुन्छ रिलेशनल डेटाबेस स्ट्रक्चर। रिलेशनल डेटाबेस स्ट्रक्चर। सो रिलेशनल डेटाबेस भनेको चाहिँ के हो भन्दा एउटा डेटाबेस भित्र भएको धेरैवटा टेबलहरू, जो अघि हामीले भनेको छ डीबीएमएस को एउटा अब्जेक्ट भनेको टेबल हो। सो एउटा टेबलको अर्को टेबलसँग लिंक गराउने काम चाहिँ केले गर्छ, रिलेशनल डेटाबेसले गर्छ। रिलेशनल डेटाबेस को मेन काम भनेको एउटा टेबलको अर्को टेबलसँग लिंक अप गराउने काम हो। त्यो काम चाहिँ केले गर्छ, दैट इज डन बाइ रिलेशनल डेटाबेस। जस्तो डीबीएमएस सिस्टमले के गर्ने भयो, डेटाबेसमा भित्र टेबलमा के गर्छ, डेटाहरू स्टोर गरेर राख्ने काम गर्छ फ्युचरको लागि। तर रिलेशनल डेटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ केमा हेल्प गर्छ भने इट हेल्प्स टु लिंक different tables within the database. यसले चाहिँ हैन
डेटाबेस भित्रको टेबलहरुलाई पनि इन्टरलिंक गर्न हेल्प गर्छ क्या। सो यो पनि अर्को के हो टाइप्स अफ डेटाबेस हो। नर्मल डीबीएमएस मा चाहिँ टेबल भित्रको डेटाहरु मात्रै एउटा टेबलको जति डेटा छ तिनीहरु इन्टरकनेक्टेड हुन्छ। तर रिलेशनल डेटाबेस मा चाहिँ डिफरेंट टेबलको डेटाहरु पनि के हुने भयो एक अर्कोसँग कनेक्टेड हुन्छ। यसलाई तपाईले मोडल पनि भन्न सक्नुहुन्छ, डेटाबेस मोडल भन्यो भने पनि सेम हो। ओके, सो नेक्स्ट वान इज मल्टी डाइमेन्सनल। मल्टी-डाइमेन्सनल डेटाबेस स्ट्रक्चर। सो मल्टी-डाइमेन्सनल डेटाबेस भनेको चाहिँ जस्तो हेर्नुस् न, तपाईले हैन लेट्स से नयाँ प्रोडक्टहरु लन्च गर्नुभयो अरे, सपोज ल लोनको स्किम लिएर आउनु भयो हैन। अब लोनको स्किम पनि तपाईले के गर्नुभयो, अब के अरे प्रदेश नम्बर 1 मा कति बेच्ने, प्रदेश नम्बर 2 मा कति बिक्यो, प्रदेश नम्बर 3 मा कति बिक्यो, प्रदेश नम्बर 4 मा कति बिक्यो, त्यो सबै फेरि छुट्टा छुट्टै हेर्न खोज्नु भयो। अब त्यसमा पनि फेरि तपाईले वैशाखमा चाहिँ हैन कति कस्टमरहरुले लोन लियो, जेठमा कतिले लियो, मंसिरमा कतिले लियो, हो यसरी छुट्टा छुट्टै डिफरेंट डाइमेन्सनबाट चाहिँ सेम रेकर्डलाई एनालाइज गर्न मिल्छ क्या। हो त्यसरी स्टोर हुने डेटाबेस भनेको दैट्स व्हाट इज मल्टी डाइमेन्सनल डेटाबेस स्ट्रक्चर। मल्टी डाइमेन्सनल डेटाबेस स्ट्रक्चरमा चाहिँ एउटै रेकर्डलाई एउटै रिपोर्टलाई पनि हामीले के गर्न सक्छौं भने डिफरेंट वेबाट के गर्न सक्छौं एनालाइज गर्न सक्छौं। सो दैट्स व्हाट इज मल्टी डाइमेन्सनल। कुनै पनि एउटा रिपोर्टलाई चाहिँ हामीले के गर्न सक्ने भयौं डिफरेंट एंगलबाट चाहिँ हैन त्यसलाई स्टोर गर्ने अनि त्यसलाई भ्यू गर्न सक्ने भयौं। त्यस्तै अर्को हुन्छ अब्जेक्ट ओरिएन्टेड डेटाबेस स्ट्रक्चर। अब्जेक्ट ओरिएन्टेड, अब अब्जेक्ट ओरिएन्टेड भन्ने बित्तिकै यहीबाट बुझ्नु भयो होला। अब तपाईले अब्जेक्टिभ भनेर सुन्नु भएको छ, यसमा चाहिँ के हुन्छ यसको मेन रिजल्टमा फोकस्ड हुन्छ क्या। यसले चाहिँ के गर्छ नर्मल्ली अब्जेक्टहरुलाई फोकस गरेको फाइनल रिजल्टमा फोकस भएको डेटाबेस स्ट्रक्चर हो। र यसले चाहिँ के गर्ने भयो भने हैन कम्प्लेक्स डेटाहरु जस्तै ग्राफिक्स, पिक्चर, भोइस, टेक्स्टहरु स्टोर गर्नुपर्ने भयो भने त्यतिबेला हामीले अब्जेक्ट ओरिएन्टेड डेटाबेस स्ट्रक्चर युज गर्नुपर्छ हैन। जुन फाइनल रिजल्टहरु हुन्छ त्यो इनपुट गर्ने त्यो स्टोर गर्ने डेटाबेस भनेको चाहिँ दैट्स व्हाट इज अब्जेक्ट ओरिएन्टेड डेटाबेस स्ट्रक्चर। र यो चाहिँ अलिकति बढी के हुन्छ रिजल्ट फोकस्ड हुन्छ। ओके, सो यसमा चाहिँ ग्राफिक्स, पिक्चर, भोइस, टेक्स्ट सबै स्टोर गर्न मिल्छ। भोइस, टेक्स्ट, ग्राफिक्स यिनीहरु सबै के हुन्छ अब्जेक्ट ओरिएन्टेड डेटाबेस स्ट्रक्चरको थ्रुबाट हैन स्टोर गर्न मिल्छ। र यसमा चाहिँ हैन यो बढी के हुने भयो अब्जेक्ट फोकस्ड हुन्छ अथवा रिजल्ट फोकस्ड बढी हुन्छ। सो यिनीहरु सबैको इम्पोर्टेन्स छ है। तपाईले एनालाइसिसै नगरिकन रिजल्ट कसरी पाउन सक्नुहुन्छ त हैन। फाइनल एनालाइसिस गरिसकेपछि अनि त्यहाँबाट आएको जुन आउटपुट हुन्छ त्यसलाई एन्टर गरेपछि चाहिँ अब तपाईहरुले के गर्न सक्नुहुन्छ फाइनल रिजल्ट पाउन सक्नुहुन्छ। सो यिनीहरु सबैको इम्पोर्टेन्स चाहिँ उत्तिकै हुन्छ। अब अरु तपाईहरुले अरु धेरै भेट्न सक्नुहुन्छ है, जस्तो एन्ड युजर भन्छ। एन्ड युजर भन्ने बित्तिकै फाइनल युजरले युज गर्ने हो अब हैन, तिनीहरु पनि भेट्न सक्नुहुन्छ। तर मेन मैले डिस्कस गरेको मेन हो र तपाईले धेरै लेखिराख्नु पर्दैन हेर्नुस् हैन। व्हाट इज डेटाबेस, व्हाट इज डीबीएमएस, व्हाट इज डेटाबेस एन्ड व्हाट आर द डिफरेंट टाइप्स अफ हैन डीबीएमएस डेटाबेस भन्यो भने तपाईले हैन त्यो डिफाइन गरेर यदि 5-6 वटा पोइन्टहरुलाई डिफाइन गर्नु भयो भने त्यति एनफ हुन्छ। अघि फ्ल्याट फाइलको त अघि नै कुरा आइसकेको छ, त्यो चाहिँ म्यानुअल रेकर्ड किपिङ सिस्टम भनेर भनेको छ। एन्ड युजर भनेको चाहिँ हैन फाइनल युजरको लागि फोकस्ड भएर निकालेको हो। यो चाहिँ युजर इन्टरफेस राम्रो हुन्छ त्यस्तो डेटाबेसको है। अनि त्यस्तै ईआर को कुरा गर्नु भएको छ। ईआर भनेको एन्टिटी रिलेसनशिप हो है, एन्टिटी रिलेसनशिप। एन्टिटी भन्ने बित्तिकै अब्जेक्ट, कुनै पनि डेटाबेसमा भएको एउटा अब्जेक्ट र अर्को अब्जेक्टको बीचमा रिलेसनशिप हुनुपर्छ। अघि हामीले डेटा इन्टिग्रिटीको कुरा गरेको छ नि हैन। सो डेटा इन्टिग्रिटी हुनको लागि चाहिँ के हुनुपर्ने भयो त्यो एन्टिटीको बीचमा रिलेसनशिप हुनुपर्छ। हो त्यो डायग्रामलाई चाहिँ ईआर डायग्राम भन्छ।
जहिले पनि डेटाबेसमा चाहिँ त्यो डेटाहरू चाहिँ डायग्रामको फर्ममा प्रेजेन्ट गरिएको हुन्छ र त्यसलाई के भन्छ ER डायग्राम एन्टिटी रिलेसनशिप डायग्राम भन्छ ओके क्यारेक्टरिस्टिक्स इन बैंकिङ भन्नु भएको छ अघि मैले एडभान्टेजेसमा भनेको छ नि हैन सबै कुराहरू त्यही लेख्नु पर्ने हो तपाईले DBMS को बैंकिङमा चाहिँ त्यो भन्दा छुट्टै भन्ने हुँदैन क्या त्यही कामको लागि युज गर्ने हो जस्तो डेटा चाहिँ के होस् रिडन्डेन्सी नहोस् भनेर हैन डेटामा हैन ओभरअल सेक्युरिटीमा प्रब्लम नआओस् भनेर युज गर्ने हो हैन सबै यही कुराहरू हो सो तपाईले एकचोटी फेरि भिडियो रिपिट गरेर हेर्नु भयो भने यो सबै कुराहरू क्लियर हुनुहुन्छ सो इट्स almost all about database and database management system okay so thank you so much for joining आजको लागि हामी यतिमै सकौं होला okay so thank you so much for listening me okay thank you bye bye